سوتا صاحب کو میٹھو جلیوی پرانو سائیکل انی اگاڑی پچھاڑی دویوٹا چھاتا باندھیئے چھ कैलाली जिल्लाको 40 डिग्री आसपासको गर्मी त्यो पनि भाद्र महिनाको मर्छु कि जस्तो लागिरहेछ एकदम एकजना मान्छेले गरा महेन्द्रनगरबाट रिक्सा चलाएर आएछ चिसा पानीसम्म थाकेर नदीमा पानी पिने गएछ त्यहीँ मरेछ त्यस्तै हुने अवस्था छ मेरो त्यस्तो गर्मी मान्नु भएको छ त्यस्तो गर्मी र यस्तो थकावट कति व्यापार गर्नुभयो आज कति जता एक दिनमा 100 200 150 बढीमा बढी 200 सम्म हुन्छ मेरो बजट ए बजट 200 मेरो बजट अब बिजनेस त तपाईँको 1000 सम्मको 900 1000 900 1000 सम्म हुन्छ होला तर त्यो बाँकी सबै उहाँ दिनुपर्छ दोकानमा माल किन्नको लागि के किन्नुपर्छ चिनी किन्नुपर्छ तेल किन्नुपर्छ मैदा किन्नुपर्छ अनि कलर सलर किन्नुपर्छ अरू पनि ग्यास किन्नुपर्छ आफ्नो मेहनत त अलगै राखौँ 60 वर्षीय यी बुबालाई बुढो भएकै कारण कसैले काममा लगाउँदैनन् बुढो भनेर काममा लाउँदैनन् ठेकेदारहरूले लगाए पनि बुढो भनेर थोरै पेमेन्ट दिन्छन् थोरै पेमेन्ट भने पनि त्यही पनि दिँदैन पहिला पछि त त्यही पनि दिँदैन सच्चाप आज मेरो म यस्तो कडक र यस्तो मर्नुभन्दा बौलाउनु जाति यो भनेर एकदम हार्ड किन भए म त्यही कारणले भएको मलाई धेरै लुट्याएन ठेकेदारहरूले आज कति बेच्नुभयो आज हेर्नु मैले अहिलेसम्म 1 किलो पनि बेचेको छैन आज बिक्री भएन 1 किलो बडा मुस्किल चाहिँ भयो होला लगभग अब 1-2 किलो अझ छ अब त्यो कहाँ कहाँ राति 9 बजेसम्म सकेँ भने सकेँ सकेन भने आफै जति खायो बस अनि त्यहाँ अरू आफ्नो घर परिवारलाई खिलायो सकियो भोलि बिहान फ्रेस बनाउनु पऱ्यो फ्रेस बनाउनु पर्छ चल्दैन है एक दिन बनाएको अर्को दिन चलेन चल्दैन सर अब यो बासी दिने भने त मेरै घाटा हुन्छ नि कस्टमरले बासी दिए सुत्छ दोस्रो दिनबाट खाँदै खाँदैन अनि यस्तो टन्टलापुर गर्मीमा यो साइकल चलाएर त्यही त सर एकदम मेरो दिमाग कुन्नी कस्तो हो म दुःख पाएको मान्छे हुँ दुःख पाएको मान्छे हुँ म अर्काको मेहनत खान चाहँदैन अब मसँग क्षमता पनि छैन मलाई के विचार छ भने यति गरेर तपाईँको आउने माघ फागुनसम्म मैले एउटा पावर टिलर ट्र्याक्टर किन्न सक्छु कि भन्ने मेरो विचार छ यो व्यवसाय गरेर म खेती गरेर केही मेरो पैसाहरू बिमासिमा भए पनि होला त्यो सबै मिलाएर एउटा पावर टिलर ट्र्याक्टर किनेर मेरो 4-1 कट्टा जग्गा छ 4-5 कट्टा जग्गा छ तर वडा नम्बर पाँचमा 5 कट्टा जमिन छ 5 कट्टा जति जमिन छ अनि त्यो जमिनलाई राम्रोसँग आफ्नै कसिएर आफ्नै हातले खेती लगाएर आफ्नै कसिएर अलिक राम्रोसँग लगाएपछि गुजारा चलला अब म धेरै बुढो भएपछि म यसरी दौड्न सक्दैन यसरी साइकलमै जलेबी बेचेर पावर टिलर ट्र्याक्टर किन्ने यी बुबाको कुरा सुन्दा भानुभक्तका घाँसीको कथा याद आयो यति पसिना निकालेर बाटैमा मरे पनि बरु भोको नमरु घरमा भोको नमरु बरु बाटैमा मरु मेहनत गर्दै गर्दै मरु भोको नमरु भन्ने मेरो विचार हो अरूले यो मान्छेले कठै भएर यो भिकारी हो नबनाओस् नबनाओस् अनि दिनको 200 कमाउँछु भन्नुभयो होइन हजुर अनि 1 वर्ष गर्नुभयो अहिले कति छ मेरो कमसेकम 1-2 लाख रुपियाँ मेरो बिमाको पनि त छ नि ए बिमाको 1-2 लाख रुपियाँ जति बिमाको छ इन्डियाबाट पठाएको त्यहीँबाट श्रीमतीले बिमा भर्ने गराएको कि सनराइज बिमा सनराइजमा अब त्यही यताउता जम्मा जम्मा गरेर त्यही आशा छ सर मेरो होला कि गरौँला कि भन्ने हिम्मत त गर्नु पऱ्यो कति पर्दो रहेछ पावर टिलरलाई सोध्नुभयो सोधेँ हामीले चाबीबाट खुल्ने त्यो तन्काउने होइन कि चाबीबाट अटो स्टार्ट अटो स्टार्ट गर्नेवालो कमसेकम 3.5 लाख
सम्म खर्च गरे त्यो पर्ने त्यो किन्ने तपाईको इच्छा हो त्यो मेरो अन्तिम इच्छा मेरो अरु केही छैन यो जलेबी बेचेर यसको जम्मा अनि बीमाबाट निकालेर त्यसो चाहिँ गर्ने तपाईको विचार हो मेरो त्यो घाममा हिन्न अलिक अप्ठ्यारो चाहिँ मान्नु भएको रहेछ अप्ठ्यारो त मानेको जस्तो छ अब के गरौँ त्यो एउटा कुरा कति वर्ष उमेर भयो तपाईको मेरो उमेर 60 वर्ष 59 वर्षको भयो सर लगभग 60 पुग्या पुग्न लाग्नु भएको अरु अरु भन्छन् त मलाई 70 पनि भयो भन्छन् किनकि म बचपनैदेखि दुखारी हो किन भनेपछि पहिल्यै अनाथ थिएँ अनाथको अवस्थामा त्यहाँ प्रधानले जोइ पनि लियो हुम्ला ए होइन अनाथ तपाईँको कमसेकम 10-12 मुखिया लागेर कसैले जोइ लिया कसैले जग्गा लिया कसैले शरम लुटिया जीवनमा धेरै कष्ट उठाएको बताउने यी बुबाको मन भक्तिमा पनि उत्तिकै लागेको पाइयो मेरो नाम कुलचन्द्र जयसी दास लम्किचुवा वडा नम्बर 5 मेरो अलिकता पुरानो घर हो त्यहाँ एउटा सानो मिनी घर छ अनि वडा नम्बर 1 मेरो जुलबीको किचन छ त्यहाँ पनि सानो एउटा बनाएको छु छोराछोरीहरूलाई पढाइ गर्ने बेला डेरा चाहिएला भनेर मैले इन्डियाबाट पैसा कमाएर त्यहाँनिर किनेर बनाएको छु बनाउनु भएको छ हजुर यो तपाईँले कुलचन्द्र जयसी दास भन्नुभयो दास किन भन्नुभयो दास भन्नाले भगवान्को दास ए म अरूको दास होइन एकदम जातले दास होइन म एउटा अरूले मलाई हाने पनि म सहने दास भने पनि सहने दास अनि भगवान्को दास ल किलो 75 रुपियाँ 1.5 किलो आधा किलो 30 रुपियाँको 100 ग्राम हो 100 रुपियाँको 330 ग्राम हो अनि जुलबी ताजा हो हजुर त्यो 11 बजेतिर बनाएको हो जुलबी 11 बजे मात्रै बनायो गर्मी सर्मी केही नै गर्मी सर्मी छाता लगाएको छु हजुर यो हेर्नु यो जाली भालो छ यसमा भोक्क पनि हुँदैन बिग्रिँदा पनि बिग्रिँदैन त्यति त्यति छ हजुर खाइदिनु पऱ्यो हजुर अब के गर्ने बुढो मान्छे ल्याइआ हजुरलाई हजुरलाई खाएर बिग्रिने होइन ग्यारेन्टी दिन्छु त्यही त्यही त हजुर सधैँ खाए मान्छे किनकि बिग्रेन चिज म किन खिलाउँला बुढो मान्छे जिम्मेवार जस्तो मान्छे जति भन्नुहुन्छ 100 ग्राम भन्नुहुन्छ 1 किलो भन्नुहुन्छ आधा 1 पावा भन्नुहुन्छ म दिन्छु नखाए पनि जबरजस्ती नै 100 ग्रामको कति 30 रुपियाँ 30 रुपियाँ दिनु नि त हजुर बाजे तपाईँको बाउनु बाउनी गरेर जाउँला है हजुर गरिदिनु हजुर पनि समस्यामा बाजेको चाहिँ धन्दा बढाउनलाई सुटिङ गर्नुपऱ्यो हजुर सच्चा धन्दा पनि बढाउनु पऱ्यो हजुर म अब के गर्ने अब त्यो ऊ जोखिम लिइहालेँ जुलबी बनाइहालेँ सच्चा अब नबेची नहुने अब नोक्सान हुने भयो नत्र